Okay, let's start it. Mm, Okay, today we are going to discuss another topic on hypothesis testing, chi-square test. अब यो टपिकबाट नर्मली एक्जाममा चाहिँ मिडियम टाइपको क्वेसन आउँछ हैन 15 नम्बरसम्मको क्वेसन आउला नर्मली है दिस इज द लास्ट टपिक इन हाइपोथेसिस टेस्टिङ रनिङ च्याप्टर chi-square टेस्ट ओके अब योभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि just we have gone through several chapters on hypothesis testing from Z test, T test, F test, ANOVA हैन यो विभिन्न प्रकारको टेस्टिङहरु हामीले गर्यौं यो सबै टेस्टिङमा एउटा कमन कुरा हामीले के पायौं भन्दाखेरि just we were testing about the you can say population parameter हामीले population parameter को बारेमा टेस्ट गर्यौं जस्तै कि Z test मा हेरौं न single mean को टेस्ट गर्दाखेरि is there any significant difference between population mean and sample mean भनेर हामीले टेस्ट गर्यौं त्यस्तै single proportion को बारेमा टेस्ट गर्दा is there any significant difference between population proportion and sample proportion so this were our basic concern in Z test अनि two means को टेस्ट गर्दाखेरि दुईटा means को टेस्ट गर्दा हामीले दुईटा पपुलेसनबाट झिकेको इन्डिपेन्डेन्ट स्याम्पलहरुको मिनमा डिफरेन्स छ कि छैन त्यो टेस्ट गर्यौं प्रोपोर्सनमा पनि त्यही टेस्ट गर्यौं अनि त्यस्तै गरी टी टेस्टमा पनि हामीले विभिन्न प्रकारको डाइमेन्सनहरु पढ्यौं फर एक्जाम्पल टी टेस्ट इज एप्लाइड फर स्मल स्याम्पल व्हेन द स्ट्यान्डर्ड डेभिएसन अफ द पपुलेसन इज अननोन यदि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन अननोन छ भने स्मल स्याम्पलमा हामीले टी टेस्ट युज गर्छौं T test also can be conducted for a small sample, means single mean, two means मा पनि independent र paired sample हुन्छ independent sample र paired sample हैन यो हामीले पढ्यौं अनि त्यसपछि गएर हामीले T test conducted for correlation coefficient also whether there is a significant correlation means sample correlation र population correlation मा रिलेशनशिप छ कि छैन भनेर हामीले त्यो पढ्यौं अनि त्यस्तै गरी हामीले एफ टेस्ट पढ्यौं एफ टेस्ट नर्मली वी अप्लाई फर टेस्टिङ द सिग्निफिकेन्ट डिफरेन्स बिट्विन टु भेरिएन्ट्स इन केस अफ टु स्याम्पल एन्ड इन केस अफ मोर देन टु स्याम्पल्स वी अप्लाइड एफ टेस्ट फर टेस्टिङ द सिग्निफिकेन्ट डिफरेन्स बिट्विन मिन्स अफ मोर देन 3 or more स्याम्पल्स 3 वा त्योभन्दा बढी स्याम्पलको चाहिँ हामीले मिन डिफरेन्स टेस्ट गर्नको लागि एफ टेस्ट हामीले एप्लाई गर्यौं एनोवा टेस्ट हैन वन वे र टु वे अब यो सबै टेस्टहरुमा एउटा कमन कुरा के छ भन्दाखेरि जस्ट वी वेयर टेस्टिङ द हाइपोथेसिस अगेन्स्ट पपुलेसन प्यारामिटरको अगेन्स्टमा हामीले हाइपोथेसिस टेस्ट गर्छौं अब यहाँनिर when we talk about this chi-square test so normally chi-square test is a non-parametric test पहिलो कुरा यो बुझ्नुपर्छ यो कुरा क्लियर भएन भने फेरि त्यहाँनिर एक्सिडेन्ट हुने सम्भावना हुन्छ नन प्यारामेट्रिक टेस्ट भनेको के हो नन प्यारामेट्रिक टेस्ट भनेको के हो भन्दाखेरि इन केस अफ chi-square test we are not going to make a reference to the population parameter मा हामीले कुनै प्रकारको रेफरेन्स हामीले बनाउँदैनौं that means we do not test the significance of population parameter को significant test यसमा हामीले गर्दैनौं अब यो वास्तवमा के हो टेस्ट नन प्यारामेट्रिक टेस्ट भनेको के हो भन्दाखेरि यसलाई हामीले दुईटा कुरामा एप्लाई गर्छौं है एउटा भनेको just we use to test the goodness of fit between observed frequency and theoretical frequency हैन theoretical frequency र हामीले अब्जर्भ गरेको फ्रिक्वेन्सीमा भिन्नता छ कि छैन त्यो टेस्ट गर्नको लागि हामीले प्रयोग गर्छौं गुडनेस अफ फिट जस्तै एक्जाम्पलको लागि भनौं न एउटा थ्योरी के छ भने कुनै एउटा सर्टेन सिटीमा रहेको डिपार्टमेन्टल स्टोरमा चाहिँ हप्ताको प्रत्येक दिन लगभग बराबर मान्छे चाहिँ भिजिट गर्छ भन्ने खालको एउटा थ्योरी होला हैन र
यहाँनिर अब हप्ताको बराबर मान्छे भिजिट गर्छ भन्नुको अर्थ मानौ न हप्तामा चाहिँ 7 दिन छ, 7 दिनमा टोटल 140 जना मान्छे भिजिट गर्छ भने प्रत्येक दिन 20 पिपल भिजिट द डिपार्टमेन्टल स्टोर भन्ने हाम्रो थ्योरी हो। कुरो बुझ्यो नि, सन्डे पनि 20 आउँछ, मन्डे पनि 20 आउँछ, ट्युजडे पनि 20 आउँछ, वेडनेसडे, थर्सडे, फ्राइडे, स्याटरडे पनि 20 पिपल चाहिँ त्यो डिपार्टमेन्टल स्टोरमा भिजिट गर्छ भन्ने थ्योरी हाम्रो त्यो के। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि थ्योरिटिकल डिस्ट्रिब्युसन भनेर भन्छौँ, एक्सपेक्टेड फ्रिक्वेन्सी भनिन्छ त्यसलाई अर्को शब्दमा। अनि अब हामीले यो हाइपोथेसिस टेस्ट गर्न लागि कुनै एउटा डिपार्टमेन्टल स्टोरमा भिजिट गर्ने, विकली भिजिट गर्ने कस्टमरहरूको सङ्ख्या युनिफर्म छ, बराबर छ भनेर यदि हामीले टेस्ट गर्न लाग्यौँ, प्रत्येक दिन चाहिँ बराबर कस्टमर भिजिट गर्छ भनेर टेस्ट गर्न लाग्यौँ, अब हामीले के गर्छौँ, जस्ट वी गो टु द डिपार्टमेन्टल स्टोर, वी कलेक्ट द डेटा, वी अब्जर्भ द डेटा होइन। प्रत्येक दिन हामीले अब्जर्भेसन गर्छौँ वा त्यहाँको रिकर्डबाट हामीले लिन्छौँ, सन्डे कतिजना आयो, मन्डे कतिजना आयो, ट्युजडे कतिजना आयो, वेडनेसडे कतिजना आयो, यो हामीले चाहिँ के गर्छौँ त त्यहाँबाट डेटा लिन्छौँ। लिइसकेपछि अब हाम्रो चासो के हुन्छ भने हाम्रो एजम्सन के हो भन्दाखेरि त्यो डिपार्टमेन्टल स्टोरमा प्रत्येक दिन इक्वल पिपल भिजिट गर्छ भन्ने हाम्रो चासो हो होइन। तर हामीले अब्जर्भेसन गर्दाखेरि हामीले त्यो डिपार्टमेन्टल स्टोरमा भिजिट गरेको कस्टमरहरूको डेटा लिँदाखेरि हामीले के पायौँ भने सन्डे मानौँ न फर इक्जाम्पल 15 जना भिजिट गर्यो, मन्डे 10 जना भिजिट गर्यो, ट्युजडे 9 जना भिजिट गर्यो, वेडनेसडे 20 भिजिट भयो, भिजिटर देखियो भनेपछि हामीले अब्जर्भ गरेको फ्रिक्वेन्सी, अब्जर्भ नम्बर अफ भिजिटर के हुनसक्छ, प्रत्येक दिन फरक फरक हुनसक्छ होइन। अब यहाँनिर हामीले हाइपोथेसिस टेस्टिङ के गर्ने हो भने जस्ट वी आर कन्सर्न अबाउट whether or not there is a significant difference between the observed number of visitors in the departmental store and our theoretical observation, theoretical expectation. हामीले theoretically बराबर नम्बर अफ भिजिटर भिजिट गर्छ भनेर जुन हामीले एक्सपेक्ट गरेछौँ त्यो र हामीले अब्जर्भेसन गरेको नम्बर अफ भिजिटर इन द डिपार्टमेन्टल स्टोरको बिचमा फरक छ कि छैन भनेको अर्थ एक्चुअली भिजिटेड नम्बर अफ कस्टमर इन द डिपार्टमेन्टल स्टोर त्यो चाहिँ हाम्रो एक्सपेक्टेसनसित राम्ररी फिट हुन्छ कि हुन्न, जस्ट वी आर गोइङ टु टेस्ट द्याट। सो दिस इज कल्ड गुडनेस अफ फिट। अब यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने यसलाई हामीले सेपरेटली न्युमेरिकल गर्छौँ। यो काई स्क्वायर टेस्ट युज गर्दाखेरि वेदर यु आर गोइङ थ्रु गुडनेस अफ फिट अर इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स, यो कुरा हामीले क्वेसन पढेर बुझ्नुपर्ने हुन्छ, ठिक छ नि। अब गुडनेस अफ फिट भनेको के हो भने यसलाई अझ कमनली भन्ने हो भने जस्तै योभन्दा अगाडि हामीले जस्ट वी डिस्कस अबाउट द प्रोबेबिलिटी डिस्ट्रिब्युसन इन च्याप्टर 2 and we have gone through several probability distribution जस्तै कि binomial probability distribution, Poisson probability distribution, normal probability distribution। अब यहाँनिर हामीलाई यो तीनटा कुराको नलेज चाहिन्छ काई स्क्वायर टेस्ट गर्दाखेरि, गुडनेस अफ फिट गर्दाखेरि। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसन एन्ड पोजन डिस्ट्रिब्युसन यो कस्तो प्रकारको डेटामा युज हुन्छ मलाई भनिदिनु त, पढेको कुरा भुलियो कि के छ? बाइनोमियल र पोजन डिस्ट्रिब्युसन कस्तो प्रकारको डेटामा युज हुन्छ, कस्तो प्रकारको भेरिएबलमा युज हुन्छ? सुन्ने छैन? सुन्ने छ सर, सुन्ने बिर्सियो। छ। ल अमृता गौडेलले भन्नु पर्यो। अमृता गौडेल, यहाँ मैले सुरुमै नाम भेटेँ। कस्तो प्रकारको भेरिएबलमा बाइनोमियल र पोजन डिस्ट्रिब्युसन युज गर्छौँ, कस्तो प्रकारको भेरिएबलमा नर्मल डिस्ट्रिब्युसन युज गर्छौँ, हामीले पढेको नि त यो कुरा त होइन र। बिर्सियो सर। इन टर्म्स अफ देयर आर टु टाइप्स अफ भेरिएबल, एउटा डिस्क्रिट ऱ्यान्डम भेरिएबल होइन, अर्को कन्टिन्युअस ऱ्यान्डम भेरिएबल। याद छ कि छैन? 2007 वैशाखमा मैले पढाएको होइन। म अहिले जुन कोठामा बसेछु यो कोठामा होइन, माथिको कोठामा बसेर पढाएको मलाई याद छ। अनि डिस्क्रिट ऱ्यान्डम भेरिएबल र कन्टिन्युअस ऱ्यान्डम भेरिएबल हुन्छ।
अब यो कुरालाई अलिकति रिभ्यू गर्नुपर्छ कि हामीले काई स्क्वायर पढ्नु भन्दाखेरि डिस्क्रिट र्यान्डम भेरिएबल भनेको त्यस्तो भेरिएबल हो जुन भेरिएबलको भ्यालुज भनेको काउन्टिङ प्रोसेसबाट जेनेरेट हुन्छ 1 2 3 4 5 6 भनेर यसरी काउन्टिङ प्रोसेसबाट जेनेरेट हुन्छ र त्यो डिस्क्रिट र्यान्डम भेरिएबलको भ्यालुज जहिले पनि इन्टिजर हुन्छ इन्टिजर भनेको होल नम्बर 1 हुन्छ 2 हुन्छ 3 हुन्छ 4 हुन्छ अब 4 जना मान्छे 5 जना मान्छे भन्यो भने त्यो इन्टिजर नम्बर भयो होल नम्बर भयो अब 4 जना ठुलो मान्छे एउटा सानो मान्छे भन्यो भने 4.5 जना भन्न सकिन्न त्यसलाई त्यो 5 जना हुन्छ 5 पिपल भन्ने हुन्छ हैन त यो काउन्टिङ नम्बरबाट काउन्टिङ प्रोसेसबाट जुन भेरिएबलको भ्यालु जेनेरेट हुन्छ त्यसलाई हामीले के भन्छौँ त डिस्क्रिट र्यान्डम भेरिएबल भन्छौँ वास्तवमा डिस्क्रिट र्यान्डम भेरिएबल भनेको के हो भने त्यो इट इज सिम्पली अ फ्रिक्वेन्सी त्यो फ्रिक्वेन्सी हो मैले अघि डिपार्टमेन्टल स्टोरको इक्जाम्पल लिएँ नि त्यहाँनिर हामीले नम्बर अफ भिजिटरको कुरा गऱ्यौँ कि एउटा डिपार्टमेन्टल स्टोरमा कतिजना कस्टमरहरू भिजिट गर्छन् भनेर यदि हामीले भन्यो भने वी आर टकिङ अबाउट द नम्बर अफ भिजिटर द भ्यालु अफ नम्बर अफ भिजिटर इट इज जेनेरेटेड फ्रम द काउन्टिङ प्रोसेस हैन गणना प्रक्रियाबाट आउँछ 1 जना 2 जना 3 जना 4 जना भन्ने आउँछ हैन त बाइनोमियल र पोजन डिस्ट्रिब्युसन भनेको नर्मली डिस्क्रिट र्यान्डम भेरिएबलमा प्रयोग गरिन्छ है जसमा हामीले फ्रिक्वेन्सी काउन्ट गर्छौं भने अर्कोतिर नर्मल डिस्ट्रिब्युसन भनेको हामीले कन्टिन्युअस र्यान्डम भेरिएबलको रूपमा भेरिएबलको लागि प्रयोग गर्छौं कन्टिन्युअस र्यान्डम भेरिएबल भनेको के हो जसको भ्यालु हामीले जेनेरेट कसरी गर्छौं वी जेनेरेट द भ्यालुज अफ नर्मल कन्टिन्युअस र्यान्डम भेरिएबल बाइ द प्रोसेस अफ मेजरमेन्टको प्रोसेसबाट काउन्टिङको प्रोसेसबाट होइन गणनाको प्रक्रियाबाट होइन कि मापनको प्रक्रियाबाट त्यसलाई हामीले जेनेरेट गर्छौं मेजरमेन्ट गर्छौं जस्तै कि किलोग्रामको कुरा गर्ने हो भने त्यो मेजरमेन्ट भयो हैन मार्क्सको कुरा गर्ने मेजरमेन्ट भयो त्यस्तै गरी हाइटको कुरा गर्ने मेजरमेन्ट भयो वेटको कुरा गर्ने त्यो मेजरमेन्ट भयो स्पिडको कुरा गर्ने भने त्यो मेजरमेन्ट भयो हैन यस्तो चाहिँ नर्मल डिस्ट्रिब्युसनमा हुन्छ अब यहाँनिर हामीले यो तीनटा प्रोबेबिलिटी डिस्ट्रिब्युसन मध्ये यो तीनटै प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई हामीले थ्योरेटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छौं ठीक छ नि थ्योरेटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसन नर्मल डिस्ट्रिब्युसन बाइनोमियल डिस्ट्रिब्युसन पोजन डिस्ट्रिब्युसन भनेको यो के हो थ्योरेटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसन हैन प्रोबेबिलिटी डिस्ट्रिब्युसनका थ्योरीहरु हो अझ अर्को थ्योरी पनि हुन्छ जुन थ्योरी चाहिँ कमनली के हो भने पढिरहनु पर्दैन जसलाई हामीले युनिफर्म डिस्ट्रिब्युसन भन्छौं युनिफर्म थ्योरेटिकल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छौं जस्तै बाइनोमियल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन एउटा हो पोजन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन एउटा हो युनिफर्म फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको के हो भने फ्रिक्वेन्सीको डिस्ट्रिब्युसन चाहिँ युनिफर्म छ एकनासको छ भन्ने कुरालाई युनिफर्म भनिन्छ हैन त्यो बाइ नेम इट इज क्लियर त्यसकारणले त्यसको लागि ठूलो थ्योरी केही पनि चाहिदैन हैन त्यही भएर हामीले थ्योरीको रूपमा बाइनोमियल र पोजनलाई पढ्छौं अनि नर्मल डिस्ट्रिब्युसन पनि एउटा थ्योरेटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो तर यहाँनिर हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भने नर्मल डिस्ट्रिब्युसन भनेको कन्टिन्युअस र्यान्डम भेरिएबलको लागि युज गरिन्छ हैन कन्टिन्युअस र्यान्डम भेरिएबलको लागि युज गरिन्छ त्यसकारणले त्यो नर्मल डिस्ट्रिब्युसनमा जहिले पनि हामीले पपुलेसन प्यारामिटरलाई रिफरेन्स गर्छौं जस्तै कि मिन भ्यालुको कुरा गर्यो हैन मिन भ्यालुको कुरा गर्यो भने नर्मल डिस्ट्रिब्युसनमा व्हाट इज द मिन वेट भनेर भन्यो भने अब मिन वेटको त एउटा पपुलेसन पनि हुन्छ स्याम्पल पनि हुन्छ हैन त्यही भएर हामीले त्यो नर्मल डिस्ट्रिब्युसन भनेको पपुलेसन प्यारामिटरको रिफरेन्समा युज गर्छौं जब हामीले पपुलेसनको प्यारामिटरलाई रिफरेन्स दिनु पर्दैन we are purely talking about the frequency we are purely talking about the discrete random variable हैन फ्रिक्वेन्सी को बारेमा मात्रै हामीले कुरा गर्छौं भने त्यो फ्रिक्वेन्सी को डिस्ट्रिब्युसन हैन थ्योरेटिकली जुन एउटा डिस्ट्रिब्युसन हुनुपर्छ त्यो थ्योरेटिकल डिस्ट्रिब्युसन सित हामीले अब्जर्भ गरेको डिस्ट्रिब्युसन चाहिँ राम्ररी फिट भएको छ कि छैन फिट भनेको मतलब त्यसमा डिफरेन्स नहुनुलाई फिट भनिन्छ जस्तै कि मैले अघि एक्जाम्पल लिएँ नि Number of customers visited in a departmental store during a week of period is uniformly distributed भनेर भने मैले हैन एउटा डिपार्टमेन्टल स्टोरमा कस्टमर भिजिट गर्ने संख्या एक हप्ताको प्रत्येक दिन बराबर लगभग बराबर छ भनेर भन्यो भने यो मेरो थ्योरी के भयो युनिफर्म फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भयो भनेको अर्थ
number of customer visited in the departmental store of the day is uniformly distributed भन्ने त्यसको चाहिँ थ्योरी हुन्छ। अब त्यो थ्योरिटिकल डिस्ट्रिब्युसनसित हामीले अब्जर्भ गरेको फ्रिक्वेन्सी, हामीले जुन एउटा रिसर्च गर्दाखेरि हामीले जुन भेट्टायौँ एक हप्तामा प्रत्येक दिनको भिजिटर काउन्ट गर्दाखेरि जति जतिजना भिजिटर आएको छ भनेर हामीले काउन्ट गऱ्यौँ, त्यो हाम्रो के हो, अब्जर्भ फ्रिक्वेन्सी हो। त्यस कारणले अब यहाँनिर हामीले अब्जर्भ गरेको फ्रिक्वेन्सी र त्यो कस्टमर के अरे डिपार्टमेन्टल स्टोरमा भिजिट गर्ने कस्टमर नम्बर अफ कस्टमरको बारेमा हामीले जुन सेट गरेको थ्योरी जुन छ नि, थ्योरिटिकल डिस्ट्रिब्युसन, थ्योरिटिकल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, त्यो फ्रिक्वेन्सी एक्सपेक्टेड फ्रिक्वेन्सी भन्छौँ। हामीले अब्जर्भ गरेको फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सीको बिचमा राम्रो तालमेल छ कि छैन, फिट छ कि छैन, तिनीहरू एकनास छ कि छैन भनेर यदि हामीले टेस्ट गर्नु पर्यो भने जस्ट वी आर गोइङ टु टेस्ट द गुडनेस अफ फिट। हामीले गुडनेस अफ फिट टेस्ट गर्छौँ त्यस्तो बेलामा। यो भयो। अनि अर्को छ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स। एट्रिब्युट भनेको कुनै प्रकारको विशेषता। जस्तै इक्जाम्पलको लागि भनौँ, अब त्यही सपिङकै इक्जाम्पल लियो होइन। सपिङकै इक्जाम्पलको रूपमा कुरा गर्दाखेरि जस्तै कि मानौँ डिपार्टमेन्टल स्टोरमा भिजिट गर्ने कस्टमरहरूलाई हामीले क्लासिफाई गरौँ के को आधारमा, जेन्डरको आधारमा। लेट अस से मेल र फिमेल भनेर क्लासिफाई गरौँ। मेल र फिमेल भनेको एट्रिब्युट हो, ठिक छ नि, यो एउटा सर्टेन विशेषता हो, गुण हो, क्याटेगोरी हो मेल र फिमेल। इन्डिपेन्डेन्स अफ एट्रिब्युट भनेको क्याटेगोरीलाई भन्न खोजेको। मेल एन्ड फिमेल एउटा क्याटेगोरी हुनसक्छ। अनि त्यस्तै गरी अर्को क्याटेगोरी के हुनसक्छ भने मेल फिमेल नभएर हामीले एजको आधारमा क्याटेगराइज गर्न सक्छौँ होइन। 25 वर्षसम्म उमेर भएका व्यक्तिहरू एउटा क्याटेगोरी भयो, 25 वर्षभन्दा माथि 50 वर्षसम्म उमेर भएका व्यक्तिहरू अर्को क्याटेगोरी भयो, 50 इयरभन्दा माथि उमेर भएका समूह अर्को क्याटेगोरी भयो। त्यसरी हामीले क्याटेगराइजेसन गर्न सक्छौँ। त्यस्तै गरी अर्को क्याटेगोरी मैले इक्जाम्पल मात्र दिएको, जस्तै मानौँ अब स्टुडेन्टहरूमा यदि हामीले कुनै स्टडी गर्ने हो भने मानौँ न स्टुडेन्टलाई क्याटेगराइज गर्दा बिजनेस स्टुडेन्ट र नन बिजनेस स्टुडेन्ट भनेर क्याटेगराइज गर्न सक्छौँ। जसले बिजनेस पढेको छ, म्यानेजमेन्ट पढेको छ, त्यसलाई हामीले बिजनेस स्टुडेन्ट भन्छौँ। जो म्यानेजमेन्ट बाहेक अरू फ्याकल्टीको स्टुडेन्टहरू छ तिनीहरूलाई नन बिजनेस स्टुडेन्ट भन्न सकिन्छ होइन। त्यस्तै गरी गएर अब एकाडेमिक क्वालिफिकेसनको आधारमा क्याटेगराइज गर्ने हो भने ग्रेजुएट एकाडेमिक क्वालिफिकेसन भएका ग्रेजुएटेड पिपुल अनि अन्डर ग्रेजुएटेड पिपुल भनेर यसरी हामीले क्याटेगराइज गर्न सक्छौँ। इन्कम लेभलको आधारमा यदि क्याटेगराइज गर्ने हो भने हामीले हाई इन्कम लेभल पिपुल, मिडियम इन्कम लेभल पिपुल, लो इन्कम लेभल पिपुल भनेर यसरी हामीले क्याटेगराइज गर्न सक्छौँ। त यदि हामीले कुनै प्रकारको टेस्ट गर्दाखेरि होइन, कुनै मतलब फ्रिक्वेन्सी भनौँ न, कुनै फ्रिक्वेन्सी चाहिँ विभिन्न क्याटेगोरीहरूको बिचमा डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ भनेको मतलब त्यसमा एसोसिएसन छ कि छैन, सम्बन्ध छ कि छैन भन्ने कुरा यदि हामीले टेस्ट गर्नु पर्यो भने त्यस्तो बेलामा इन्डिपेन्डेन्स अफ एट्रिब्युट्सको बारेमा टेस्ट गर्छौँ। जस्तै मानौँ न एकछिनको लागि जस्ट एउटा इक्जाम्पल हालौँ, हामीले दुईटा क्याटेगोरी बनायौँ, मेल र फिमेल होइन। अनि उनीहरूको बाइङ हेबिटको बारेमा हामीले स्टडी गर्न लाग्छौँ, कस्मेटिक प्रडक्ट र नन कस्मेटिक प्रडक्ट भनेर, ठिक छ नि। अब मेलले कति कस्मेटिक प्रडक्ट किन्छ, कतिजना मेलले कस्मेटिक प्रडक्ट किन्यो, कतिजना फिमेलले कस्मेटिक प्रडक्ट किन्यो, कस्मेटिक प्रडक्ट कतिजना मेल र फिमेलले किन्यो। अनि नन कस्मेटिक भनौँ, यसलाई मैले आफ्नो टर्म युज गरेको, कस्मेटिक बाहेकका अरू प्रडक्ट। नन कस्मेटिक प्रडक्ट चाहिँ मेल कतिजनाले किन्यो, फिमेल कतिजनाले किन्यो भनेर यस्तो प्रकारको डेटा छ हामीलाई। यहाँनिर क्याटेगोरी भयो कि कस्मेटिक प्रडक्ट र नन कस्मेटिक प्रडक्टको खरिद गर्ने कस्टमरहरूको दुईटा क्याटेगोरी छ, मेल र फिमेल, ठिक छ नि। अब हामीले यहाँनिर के हाइपोथेसिस टेस्ट गर्न लाग्यो भने इज देयर एनी एसोसिएसन बिट्विन मेल एन्ड फिमेल कस्टमर इन बाइङ द कस्मेटिक एन्ड नन कस्मेटिक प्रडक्ट भनेर भन्यो। मेल र फिमेल कस्टमरले कस्मेटिक र नन कस्मेटिक प्रडक्ट किन्ने कुरामा केही तिनीहरूको केही अन्तर सम्बन्ध छ, एसोसिएसन छ कि तिनीहरू डिपेन्डेन्ट छन् वा इन्डिपेन्डेन्ट छन् भनेर यदि हामीले टेस्ट गर्नु पर्यो भने त्यस्तो बेलामा इन्डिपेन्डेन्स अफ सर्टेन एट्रिब्युट्स भन्ने हुन्छ होइन।
अब अर्को इक्जाम्पल लिउँ, जस्तै इक्जाम्पलको लागि यो कुरा ख्याल गरौँ है, यसलाई बुझिएन भने फेरि त्यहाँनिर ऊ हुन्छ। मैले हुन त पछि इक्जाम्पल गर्दाखेरि त्यो छुट्याउन सकिन्छ होला। जस्तै अर्को इक्जाम्पल लिउँ, हामीले इन्कम लेभलको आधारमा कुनै पिपुललाई 3टा क्याटेगोरीमा क्लासिफाई गरौँ, हाई इन्कम पिपुल, लो इन्कम पिपुल, मिडियम इन्कम पिपुल, होइन। अनि यिनीहरूको टिभी पर्चेस गर्ने ब्रान्ड अफ टिभी, मानौ एउटा एलजी टिभी छ, एउटा सोनी टिभी छ, दुईटा टिभी छ, एलजी टिभी र सोनी टिभी, होइन। अब हामीले यहाँनिर के कुरा टेस्ट गर्न लागिरहेछौँ भन्दाखेरि इन्कम लेभल र पिपुलहरूको इन्कम लेभल र उनीहरूले सिलेक्सन गरेको जुन टिभीको ब्रान्ड छ नि, त्यो ब्रान्डको बिचमा कुनै एसोसिएसन छ कि छैन, सम्बन्ध छ कि छैन। उनीहरूको इन्कम लेभल र उनीहरूले पर्चेस गरेको टिभीको ब्रान्डको बिचमा कुनै सम्बन्ध छ कि छैन। आर दे इन्डिपेन्डेन्ट अर दे आर डिपेन्डेन्ट, होइन। भनेको अर्थ टिभीको ब्रान्ड सिलेक्सन चाहिँ पिपुलहरूको इन्कममा डिपेन्डेन्ट हुन्छ कि हुँदैन। डिपेन्डेन्ट हुन्छ भने त्यो एसोसिएसन भयो, सम्बन्ध भयो, होइन। डिपेन्डेन्ट हुँदैन भने, इन्डिपेन्डेन्ट छ भने देयर इज नो एसोसिएसन भन्ने बुझ्नुपर्छ। भनेपछि यहाँनिर हाम्रो एट्रिब्युट के भयो भन्दाखेरि इन्कम लेभल इज द एट्रिब्युट। सो प्रिफरेन्स टुवर्ड द ब्रान्ड अफ टिभी इज डिपेन्डेन्ट अन द इन्कम लेभल अफ द पिपल। यो हाम्रो रिसर्च क्वेसन भयो क्या। कुनै टिभीको ब्रान्ड चाहिँ सिलेक्सन गर्ने कुरामा, पर्चेस गर्ने कुरामा, प्राथमिकता दिने कुरामा उनीहरूको इन्कम लेभलसित त्यो टिभी ब्रान्डको प्रिफरेन्स चाहिँ डिपेन्डेन्ट छ भनेर यदि हामीले टेस्ट गर्नु पऱ्यो भने, डिपेन्डेन्ट छ कि छैन भनेर टेस्ट गर्नु पऱ्यो भने त्यसलाई हामीले वी कल इट इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स भनेर भन्ने गर्छौँ। त्यस कारणले दुईवटा कुरामा काई स्क्वायर टेस्टको प्रयोग गरिन्छ। एउटा भनेको गुडनेस अफ फिट। गुडनेस अफ फिट भन्नुको अर्थ के बुझ्नु पर्यो, थ्योरिटिकल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र अब्जर्भ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा राम्रो तालमेल छ कि छैन, मतलब फिटनेस राम्रो छ कि छैन। भनेको मतलब तिनीहरूको बिचमा डिफरेन्स छ कि छैन। थ्योरिटिकली जुन हामीले एजम्सन गरेको फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सी चाहिँ अब्जर्भ फ्रिक्वेन्सी थ्योरिटिकल फ्रिक्वेन्सी भन्दा फरक छ कि छैन भनेर यदि हामीले टेस्ट गर्नु पर्यो भने त्यसलाई गुडनेस अफ फिट भन्ने गर्छौँ, होइन। अनि इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स भनेको के हो भने कुनै एउटा एट्रिब्युट पिपुलहरूको एट्रिब्युटको आधारमा, क्याटेगोरीको आधारमा, होइन, कुनै प्रकारको क्याटेगोरीको आधारमा उनीहरूको सर्टेन प्रकारको प्रिफरेन्स हुनसक्छ, होइन। प्रिफरेन्समा भिन्नता छ कि छैन भन्ने कुरा यदि हामीले टेस्ट गर्नु पर्यो भने त्यसलाई इन्डिपेन्डेन्स अफ एट्रिब्युट भनेर भन्ने गर्छौँ। ठिक छ नि? ओके, नाउ लेट अस कम टु फर्स्ट अफ अल काई स्क्वायर टेस्ट फर गुडनेस अफ फिट, होइन। गुडनेस अफ फिटको लागि हामीले काई स्क्वायर टेस्ट कसरी गर्छौँ। अनि योभन्दा अगाडि मैले एउटा सार्वजनिक महत्त्वको सूचना आज मैले जारी गर्छु है। आज के छ भने यो हाम्रो पहिलो सेसन समाप्त भएपछि टाइम रह्यो भने त्यतिखेरसम्म 8:05 अगाडिसम्म मैले पढाउँछु, किनभने मेरो 8 बजे ठिक्क हाम्रो म्यानेजमेन्ट फ्याकल्टीको डिनको अफिसको मिटिङ छ। डिन अफिसको मिटिङ चाहिँ मैले एटेन्ड गर्नुपर्छ। अनि यो चाहिँ खास गरी स्टुडेन्टहरूकै बारेमा, अब यो एक्जामिनेसन र क्लासहरूको बारेमा केही डिस्कसन गर्ने हिसाबले मिटिङ राखेको छ। त्यही भएर त्यो मिटिङ चाहिँ मैले एटेन्ड गर्नुपर्छ। त्यही भएर मैले 8 बज्नभन्दा केही अगाडि 1-2-3 मिनट अगाडि चाहिँ क्लास छोड्नुपर्ने हुन्छ। आज अलिकति छ, मैले हिजो खबर गर्न पाइएन, लेट इन्फर्मेसन आएको कारणले। त्यही भएर यसलाई यसरी बुझौँ है त सबैले। काई स्क्वायर टेस्ट फर गुडनेस अफ फिट। यो गुडनेस अफ फिटको लागि काई स्क्वायर टेस्ट गर्दाखेरि हामीले यहाँ के बुझ्नु पर्दाखेरि काई स्क्वायर टेस्ट फर गुडनेस अफ फिट इज युज्ड टु टेस्ट वेदर एन्ड अब्जर्भ स्याम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कोइन्साइड विथ द थ्योरिटिकल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। मैले अघि भने नि हामीले अब्जर्भ गरेको एउटा स्याम्पलको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ थ्योरिटिकल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनसित मिल्छ कि मिल्दैन। मिल्यो भने त्यो गुडनेस अफ फिट भयो, मिलेन भने त्यो गुडनेस अफ फिट भएन। त्यो हामीले टेस्ट गर्नको लागि यो काई स्क्वायर टेस्ट फर गुडनेस अफ फिट गर्छौँ। जस्तै इक्जाम्पलको लागि अब यहाँनिर अब्जर्भ फ्रिक्वेन्सी भनेको हामीले रिसर्चबाट अब्जर्भ गरेको फ्रिक्वेन्सी भयो, होइन। जस्तै इक्जाम्पलको लागि भन्ने हो भने अघिको इक्जाम्पल जुन थियो नि, एउटा डिपार्टमेन्टल स्टोरमा 1 हप्तासम्म कतिजना कस्टमर आयो प्रत्येक दिन भनेर हामीले रेकर्ड गऱ्यौँ, त्यो हाम्रो अब्जर्भ फ्रिक्वेन्सी भयो। सन्डे 20 जना आयो, मन्डे
25 जना आयो, ट्युजडे 22 जना आयो, वेडनेसडे 10 जना आयो, यो हाम्रो अब्जर्भ फ्रिक्वेन्सी हो। त्यो अब्जर्भ फ्रिक्वेन्सी चाहिँ अब थ्योरिटिकल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनसित कोइन्साइड हुन्छ कि हुँदैन भनेको अर्थ थ्योरिटिकल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको त्यो कुनै थ्योरीको आधारमा डेभलप गरेको फ्रिक्वेन्सी, जस्तै कि त्यो बायोनोमियल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको थ्योरीको आधारमा डेभलप गरेको फ्रिक्वेन्सी हुनसक्छ, पोजन डिस्ट्रिब्युसनको आधारमा डेभलप गरेको फ्रिक्वेन्सी हुनसक्छ होइन। त्यसलाई हामीले थ्योरिटिकल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छ। जस्तै कि हामीले बायोनोमियल डिस्ट्रिब्युसनमा थ्योरिटिकल बायोनोमियल डिस्ट्रिब्युसन, फिट द बायोनोमियल डिस्ट्रिब्युसन, फिट द पोजन डिस्ट्रिब्युसन भनेर पढ्यो नि त होइन। त्यो फिट गर्ने भनेको थ्योरिटिकल फ्रिक्वेन्सी क्यालकुलेट गर्ने भनेको। हामीले बायोनोमियल डिस्ट्रिब्युसनको फर्मुला लगाएर थ्योरिटिकल फ्रिक्वेन्सी क्यालकुलेट गर्छौँ, पोजन डिस्ट्रिब्युसन प्रयोग गरेर थ्योरिटिकल फ्रिक्वेन्सी क्यालकुलेसन गर्छौँ। त्यो थ्योरिटिकल फ्रिक्वेन्सी र हामीले अब्जर्भ गरेको हाम्रो रिसर्चले हामीलाई देखाएको फ्रिक्वेन्सीको बिचमा राम्रो फिट छ कि छैन। यदि राम्रो फिट छ भने त्यो दुईटामा कुनै फरक भएन भन्ने बुझ्नु पर्यो। यदि गुडनेस अफ फिट राम्रो छैन भने त्यो दुईटाको बिचमा फरक छ भन्ने बुझ्नु पर्यो। त्यसरी मतलब अब्जर्भ स्याम्पल फ्रिक्वेन्सी र थ्योरिटिकल फ्रिक्वेन्सीको बिचमा राम्रो फिट बसेको छ कि छैन, राम्रो तालमेल बसेको छ कि छैन, वा भनौँ त्यो दुईटाको बिचमा भिन्नता छ कि छैन, डिफ्रेन्स छ कि छैन भनेर यदि हामीले टेस्ट गर्नु पर्यो भने जस्ट वी एप्लाई द chi-square टेस्ट फर गुडनेस अफ फिट है। अब यसमा पनि नर्मल प्रोसेस हाम्रो के हुन्छ भने हाइपोथेसिस टेस्टिङको नल हाइपोथेसिस सेट गर्ने, अल्टरनेटिभ हाइपोथेसिस सेट गर्ने, टेस्ट स्ट्याटिस्टिक युज गर्ने, लेभल अफ सिग्निफिकेन्स सेटअप गर्ने, डिग्री अफ फ्रिडम आइडेन्टिफाई गर्ने, अनि क्रिटिकल भ्यालु चाहिँ लोकेट गर्ने टेबलबाट, अनि त्यसपछि क्रिटिकल भ्यालु र क्यालकुलेटेड भ्यालुको बिचमा कम्पेयर गर्ने, अनि नल हाइपोथेसिस रिजेक्ट हुन्छ कि रिजेक्ट हुँदैन होइन, त्यसको बारेमा हामीले डिसिजन गर्ने र कन्क्लुजन लेख्ने। यो प्रोसेस चाहिँ सेम हो है हाइपोथेसिस टेस्टिङमा। अब त्यस कारणले अब यहाँनिर हाम्रो नल हाइपोथेसिस के हुन्छ भने गुडनेस अफ फिटमा एट्स नट भनेर हामीले डिनोट गर्छौँ। अब एउटा कुरा के बुझ्नु पऱ्यो, यहाँ कुनै हामीले पपुलेसनको प्यारामिटर युज गरेको छैनौँ। जस्तो कि हामीले उसमा μ1 = μ2 भनेर भन्ने गर्थ्यौँ होइन, विभिन्न प्रकारको मतलब पपुलेसन प्यारामिटर युज गर्ने गर्थ्यौँ जेड टेस्टमा, टी टेस्टमा, एफ टेस्टमा। तर यहाँनिर कुनै पपुलेसनको प्यारामिटर युज गरिँदैन, खालि ल्याङ्ग्वेज मात्र लेखिन्छ। त्यही भएर यसलाई नन प्यारामेट्रिक टेस्ट भनेको। नन प्यारामेट्रिक टेस्टमा हामीले पपुलेसन प्यारामिटरको इन्फ्रेन्स बनाउँदैनौँ। We are not making the inference to population parameter. Population parameter को बारेमा हामीले कुनै प्रकारको इन्फ्रेन्स गर्दैनौँ, कुनै सन्दर्भ हामीले युज गर्दैनौँ हैन। हामीले खालि के गर्छौँ भन्दाखेरि there is no significant difference between observed and expected frequency हैन। observed र expected frequency को बिचमा कुनै प्रकारको भिन्नता छैन भनेको अर्थ there is a goodness of fit भन्न खोजेको हैन। अब्जर्भ र एक्सपेक्टेड फ्रिक्वेन्सीको बिचमा राम्रो फिट छ भनेको, ठिक छ नि। अब्जर्भ फ्रिक्वेन्सी एक्सपेक्टेड फ्रिक्वेन्सीमा फिट भएको छ भन्न खोजेको हैन, डिफरेन्स छैन। अनि H1 अल्टरनेटिभ हाइपोथेसिस भनेको के हुन्छ भन्दाखेरि देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन अब्जर्भ एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी। अब्जर्भ र एक्सपेक्टेड फ्रिक्वेन्सीको बिचमा सिग्निफिकेन्ट डिफरेन्स छ भन्ने चाहिँ हाम्रो अल्टरनेटिभ हाइपोथेसिस भयो, ठिक छ नि। अब यहाँनिर हामीले टेस्ट स्ट्याटिस्टिक युज गर्दाखेरि टेस्ट स्ट्याटिस्टिक भनेको यो काई स्क्वायर भनेको यो एक्स होइन, यसलाई ग्रीक अल्फाबेट काई भन्ने गरिन्छ हैन। काईको साइन हो यो। के हुन्छ भने अलिकति यो यताबाट आएको यो साइन चाहिँ अलिकति बाङ्गो हुन्छ, यहाँ चाहिँ सोझो एक्स जस्तो देखिएको छ। यो लाइन चाहिँ के अरे राइट टु लेफ्ट बटममा आएको लाइन चाहिँ सोझो हुन्छ, तर लेफ्ट टु राइट बटममा आएको लाइन चाहिँ अलिकति बाङ्गो हुन्छ। त्यसलाई हामीले काई स्क्वायर भन्छौँ। काई स्क्वायर इक्वल टु सम अफ के को सम भन्दाखेरि यो टर्मको सम हो। यो के हो, यसको सिम्पल मिनिङ छ। ओ भनेको यो अब्जर्भ फ्रिक्वेन्सी है, ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी भनेको, ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी, एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको थ्योरिटिकल फ्रिक्वेन्सी। र त्यो थ्योरिटिकल फ्रिक्वेन्सी भनेको के हो भने हामीले थ्योरिटिकल डिस्ट्रिब्युसनबाट क्यालकुलेट गरेको फ्रिक्वेन्सी, ठिक छ नि। बायोनोमियल डिस्ट्रिब्युसनबाट क्यालकुलेट गरेको फ्रिक्वेन्सी, पोजन डिस्ट्रिब्युसनबाट क्यालकुलेट गरेको फ्रिक्वेन्सी, अर्थात् कुनै प्रकारको एजम्सनबाट हामीले क्यालकुलेट गरेको फ्रिक्वेन्सी। एजम्सन अरू पनि हुनसक्छ, बायोनोमियल र पोजन बाहेक अरू पनि एजम्सन हुनसक्छ। त्यो एजम्सन क्वेसनमा दिएको हुन्छ। जस्तै युनिफर्म डिस्ट्रिब्युसन भन्यो भने सबै फ्रिक्वेन्सी के छ बराबर छ भन्ने बुझ्नु पर्यो हैन। त्यसलाई हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी गर्छौँ। त्यही भएर
अब्जर्भ फ्रिक्वेन्सीबाट एक्सपेक्टेड फ्रिक्वेन्सी घटाउने अनि त्यसको स्क्वायर क्याल्कुलेसन गर्ने। यो स्क्वायर क्याल्कुलेसन गरेको कारण के भन्दा यो नेगेटिभ आउन सक्छ नि त, नेगेटिभलाई पोजिटिभ बनाउनको लागि हामीले स्क्वायर क्याल्कुलेसन गर्छौँ। अनि स्क्वायर क्याल्कुलेसन गरेपछि त्यसलाई फेरि एक्सपेक्टेड फ्रिक्वेन्सीले भाग गर्ने, भाग गरेर जति आउँछ अनि त्यसलाई टोटल गरिदिने। टोटल गऱ्यो भने त्यसमा के आउँछ, काई स्क्वायरको भ्यालु आउँछ। यो भनेको क्याल्कुलेटेड भ्यालु अफ काई स्क्वायर भयो, क्याल्कुलेटेड भ्यालु अफ काई स्क्वायर है। अनि यो क्याल्कुलेटेड भ्यालु अफ काई स्क्वायरलाई हामीले टेबुलेटेड भ्यालुसित कम्पेयर गर्छौँ। अब टेबुलेटेड भ्यालुसित कम्पेयर गर्नको लागि डिग्री अफ फ्रिडम र लेभल अफ सिग्निफिकेन्स हामीले स्पेसिफाई गरेको हुनुपर्छ। जस्तो इक्जाम्पलको लागि यहाँ मैले यो काई स्क्वायरको टेबल हेरेको छु है, काई स्क्वायरको यो टेबल यो हेर, यस्तो साइन हुन्छ कि काई स्क्वायरको क्रिटिकल भ्यालु अफ काई स्क्वायर। यो डिग्री अफ फ्रिडम, अब लेभल अफ सिग्निफिकेन्स 5% र 1% छ। नर्मली हामीले 5% नै युज गर्छौँ। At 5% level of significance, what is the value of chi square for 1 degree of freedom? You 3.841. 2 degree of freedom 5.991. 3 degree of freedom 7.815. यसरी प्रत्येक डिग्री अफ फ्रिडममा चाहिँ chi square को यो क्रिटिकल भ्यालु चाहिँ दिएको छ। यसलाई हामीले टेबुलेटेड भ्यालु भन्छौँ। अब यो टेबुलेटेड भ्यालुसँग हामीले थ्योरिटिकल के रे क्याल्कुलेटेड भ्यालु कम्पेयर गर्छौँ। कम्पेयर गरेपछि अब if calculated value is less than tabulated value, we do not reject the null hypothesis. Same decision rule हामीले युज गर्छौँ। If calculated value is greater than tabulated value, then we reject the null hypothesis. हैन, यसरी हामीले डिसिजन गर्छौँ। त यो भयो chi square टेस्ट फर गुडनेस अफ फिट। जस्तै कि अब यहाँनिर मैले लेखेको छु observed frequency, expected frequency, O भनेको observed frequency, E भनेको expected frequency, अनि degree of freedom भनेको n-1 हैन। number of you can say item divided by 1 गर्छौँ, -1 गर्छौँ degree of freedom निकाल्नको लागि। अब यसमा पनि -1 गरेको कारण किनभने हामीले स्याम्पल डाटामा युज गर्छौँ। हाम्रो observed frequency भनेको त स्याम्पलको हुन्छ हैन र, पपुलेसनको हुँदैन, स्याम्पलको हुन्छ। त्यही भएर यहाँनिर n-1 गरे। अब जस्तै इक्जाम्पलको लागि यो एउटा हेरौँ, एउटा क्वेसन हेरौँ। यो एउटा क्वेसन छ एक्सरसाइज 4E को क्वेसन नम्बर 1। अब यसमा के भनेको छ भन्दाखेरि random sample of weekly road accidents that occurred during the various days of the week in Kathmandu Valley is given below. काठमाडौँ भ्यालीको एउटा एक हप्ताको अवधिमा भएको रोड एक्सिडेन्टको नम्बर दिएको छ। सन्डे 14वटा एक्सिडेन्ट भयो, मन्डे 16, ट्युजडे 8, वेडनेसडे 12, थर्सडे 11, फ्राइडे 9, स्याटरडे